अहिले आएर यो कोरियामा यस्तो के भयो भाइ? म त अचम्म लगाइरहेको छ क्या। यस्तो पहिले पहिले त कोरोना काल आउँदा अनि त्यसपछि आएर त्यो अनि युक्रेन रसियाको युद्ध हुँदा पनि है यस्तो मन्दी चाहिँ लागेको थिएन। अहिले चाहिँ है कम्पनीमा, अरू कम्पनीमा थाहा भएन होइन, हाम्रो कम्पनीमा चाहिँ पुरै काम है त्यो च्याउ नबिकेर पुरै काम कटौती गरेर अनि त्यसपछि काम कटौती गरेपछि चाहिँ अनि मान्छे पनि कटौती गर्यो। त्यही भएर कामै नभएर अहिले चाहिँ ल कहाँ यहाँ बसे पनि धेरै काम हुँदैन। अब त्यही बेलामा घर घर आउँछु भन्छ भने घर जान जाने भयो जाओ भन्छन् साहुले। मेरो 30 वर्षको यो बिजनेस करियरमा अहिलेसम्म यस्तो कहिल्यै भएको थिएन, यसरी च्याउ कहिल्यै फाल्नु परेको थिएन भनेर भन्दैछौँ है। साहुको कुरासँग दुःख पनि लाग्यो अनि हो नि, हामीले नै पुरै त्यो सानो मसिनो च्याउ त पुरै फालेको छ क्या, त पुरै बिक्थ्यो पहिले पहिले होइन, अहिले 1-1.5 महिना भयो त नबिकेर पुरै फालेको छ क्या, एकदम अप्ठ्यारो लाग्यो। अन्त साहुको कुरा पनि सुन्यो अनि देख्दाखेरि अब भनेर चाहिँ अहिले घर जाने मुड बनाइयो झ्याप्पै लाएर। त्यसैले म अहिले चाहिँ यो हिजो म घरबाट निस्केर ख्वाङ्जु आएर बसेको छु। आज चाहिँ यो ख्वाङ्जुको बस चढेर इन्छन जाने हो, इन्छनबाट 1:30 बजे चाहिँ दिउँसो फ्लाइट छ। सायद मेरो बस लागिसक्यो, टिकट हेर्नु पऱ्यो। यो टिकट यहाँ रहेको छ 36 को, आज 36 प्लेटफर्म नम्बर 1 सिट नम्बर 6 ट्रायन 6:40 यही नै हो। यहाँ लगेजहरू राख्ने काम हुँदैछ, मैले पनि राखिदिइहाल्छु। पहिला यहाँ टिकट देखाउनु पऱ्यो नि त, मजा आयो बस भरिन्छ। मैले ओ पानीले त भिजाइ गयो नि, ए काम तान्नु अरू त ठिकै थियो कि, लास्ट झरी लाएर है आमा दिमाग खराब गरेर। हिजो पनि पानी पानीमा हिँडेको, आज पनि पुरै पानी पानीमा हुने हो। काठमाडौँ बुझ्दा नि फेरि पानी पानी हुन्छ जस्तो लागिरहेको छ, नेपालमा नै पानी झरी लाग्नु ला अरे। हेरौँ बस पुरै खाली छ अहिले चाहिँ, अहिले एकछिनमा भरिन्छ होला, अब धेरै छैन हिँड्नलाई, 6 मिनट मात्रै बाँकी छ हिँड्नलाई। झन्डै झन्डै 2 घन्टाको यात्रापछि हामी चाहिँ एउटा स्टपमा आइपुगेका छौँ। यत्रो बस छ है, यो बसमा चाहिँ अहिले हामी जम्मा 6 जना मात्रै आएका छौँ कि। कसरी चलाउँछ कोरिया सरकारले यो चाहिँ ड्राइभरको सिट? तपाईँ अहिले चाहिँ पानी पिसाएको छ है ठ्याक्क। यो चाहिँ 1281 बसको नम्बर है। यो चाहिँ टाढा टाढाबाट आउने गाडीहरूले चाहिँ यहाँ बिसाएर टोइलेट गर्ने, हल्का फुल्का नास्ता गर्ने ठाउँ रहेको छ। आज त खाना खाने भनेको राति 10 बजे नेपाल पुगेपछि मात्रै हो, 10-11 बज्छ होला, त्यही भएर हल्का चाहिँ यहाँ नास्ता गर्नु पऱ्यो। अब चाहिँ नेगासै हो, गलमा आयो यो छ नि, खाना चुसै हो खादु खेल्छे। जुन बिल आयो बिल ए खान्छ इन्छन एयरपोर्ट टर्मिनल नम्बर 1 मा म आइपुगेको छु। अहिले चाहिँ म टर्मिनल नम्बर 1 भित्र आइसकेको छु। मेरो चाहिँ यो काउन्टर नम्बर यो केमा परेको रहेछ, त्यही भएर मैले केमा चाहिँ वेटिङ गरिरहेको छु। सुरु सुरुमा एयरपोर्टबाट घर जान निकै गाह्रो लाग्छ नि है, तर त्यस्तो गाह्रो मान्नु पर्दैन है। सुरुमा टिकट काट्ने होइन, टिकट काट्दाखेरि चाहिँ
अब त्यहाँ टिकट काट्ने मान्छेलाई सोध्ने, एक नम्बर टर्मिनलमा कि दुई नम्बरमा हो? अब मैले जाने अनुसार त ट्रान्जिट जाने भने एक नम्बरमै हुन्छ। सोध्ने, सोधेपछि अनि एकमा हो कि दुईमा, ठ्याक्कै त्यो बसमा टिकट काट्दाखेरि जहाँबाट पनि आउनु सकिन्छ, बसले पनि त्यहीँ झारिदिन्छ। त्यति झारिसकेपछि गेटबाट चाहिँ भित्र छिर्ने, भित्र छिरेपछि यहाँ हो यो बोर्ड देखिन्छ, यसमा आफ्नो ठ्याक्क समयअनुसार हेऱ्यो भने चाहिँ यसमा चाहिँ समय, फ्लाइट, फ्लाइट नम्बर सबै लेखिदिएको हुन्छ। यहाँ हेर्नु ठ्याक्क त्यो एबिसिडी गर्दै कति नम्बरमा कुन काउन्टरमा जाने भनेर ठ्याक्कै थाहा हुन्छ। अनि त्यो काउन्टरमा गयो, अनि त्यहाँ गएपछि चाहिँ त्यहाँ बोर्डिङ गरेको हुन्छ, बोर्डिङ गऱ्यो, बोर्डिङ गरेर भित्र गयो, एकदमै इजी रहेको छ। क्याथी पेसिफिक ल, हामी उड्ने चाहिँ प्लेन आयो, अब हामी उड्ने यसैमा हो हङकङसम्मको लागि। ल हङकङको एयरपोर्ट पनि हेरियो, ल रमाइलो लाग्यो एकदम। एक्लै छु है, एक्लै भए पनि मलाई त्यस्तो साह्रै गाह्रो चाहिँ भएन है। अब अन्त अन्त देशमा हिँडेको भए पनि अनुभव त भयो नि त। अब जुनसुकै देशमा गए पनि मलाई चाहिँ त्यति गाह्रो चाहिँ हुने भएन। ल यो चाहिँ हङकङ हो है, हङकङ मस्त रहेछ। हङकङ पनि हेरियो, यो चाहिँ ठ्याक्क एयरपोर्टको नजिकै ठुल्ठुलो बिल्डिङहरू रहेछ। ठ्याक्कै यो पाहाडहरू हेर्दाखेरि त ठ्याक्कै कोरिया जस्तै रहेछ कि, कोरिया पनि जस्तो पुरै पाहाडै पाहाड थियो है। पाहाड पाहाड हेर्दा हेर्दा आएको, फेरि यहाँ पनि पाहाडै रहेछ। अहिले म भर्खर आइसकेको छु, एयरपोर्टभित्र छु। यो चाहिँ माथितिरको साइड, माथिल्लो साइडमा चाहिँ पाहाड त चारैतिर रहेछ, तर त्यहाँ समुद्र पनि रहेछ। यो साइडमा त बिल्डिङ मात्रै छ, केही पनि देख्दैन, सायद त पाहाडै छ होला। यस यो साइडमा जुन देशमा गयो भने पाहाडले चाहिँ नछोडेको रहेछ कि, आनन्दको रहेछ। कता कता के छ भन्दा अलिक उठ्दाखेरि अघि चाहिँ म झ्यालमा परेन है, भिडियो गर्नै पाएन। दुईजना चाहिँ हाम्रो चाहिँ हङकङको, हङकङको लेडिजहरूको बिचमा परेँ। त्यो सानो जहाज रहेछ, त्यो भिडियो गर्नै मिलेर अहिले चाहिँ झ्यालमा परेको छु, अहिले चाहिँ भिडियो गर्छु उठ्दाखेरि चाहिँ, तर साँझ चाहिँ पर्ने भयो। सुरक्षित अवतरण भयो हाम्रो जहाज, ल काठमाडौँ आइयो। थ्याङ्क यू पेसिफिक एयर हङकङ।